स्थानीय चुनावमा नेकपा एमालेले चाहिँ जस्तो पर्फर्मेन्स गर्यो त्यो पर्फर्मेन्सदेखि तपाईँ सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट छैन। इगोको कारणले मलाई प्रचण्ड मन परेन, मलाई चाहिँ अर्को साथीलाई केपी ओली मन परेन, अर्को साथीलाई माधव नेपाल मन परेन, अनि त्यसपछि त्यसका आधारमा चाहिँ सिङ्गो आन्दोलनका बारेमा निर्णय गर्ने निष्कर्ष निकाल्ने सिङ्गो अनि त्यसो भयो भने त्यही हो वैज्ञानिक विचार, त्यही हो चाहिँ मार्क्सवादको मार्क्सवाद पढ्नेहरूले गर्ने त्यही हो, मार्क्सवादी हो भन्नेहरूले निकाल्ने निष्कर्षको तरिका यही हो। ठोस परिस्थितिको ठोस विश्लेषण गरेर निष्कर्ष निकालेर अगाडि बढ भन्नुको तात्पर्य के हो? यही हो त, हामीले हार्यौँ अब मिलौँ, फल्लाले चाहिँ भन्दा फल्लाले भोट धेरै ल्याएर आयो थोरै आयो त्यस कारणले मिलौँ, भोट ल्याउनका लागि मिलौँ, कोही कोही साथीहरूले कोही नेताहरूले चुनाव जित्नका लागि मिलौँ, कोही कोही फलानु फलानु नेताहरूलाई प्रधानमन्त्री बनाउनका लागि मिलौँ, त्यसो भए देशलाई बलियो बनाउनको लागि, जनतालाई बलियो बनाउनको लागि, हाम्रो समाजको चाहिँ नि विकास निर्माण समुन्नतिको लागि, न्याय र समानताको लागि, स्वतन्त्रता र चाहिँ नि सम्प्रभुताको लागि, जनजीविकाको ग्यारेन्टी गर्दै भोलि गएर चाहिँ हामीले देशलाई चाहिँ वैज्ञानिक समाजवादको चाहिँ तहमा पुर्याउने उद्देश्यलाई टेवा पुर्याउनको लागि, त्यसमा योगदान गर्नको लागि यो आन्दोलनको एकताको आवश्यक छ। त्यो विग्रहका लागि पाँच गठबन्धनलाई एक ठाउँमा, नेकपा एमाले अर्को ठाउँमा पुर्याउनको लागि तपाईँको दल, तपाईँको पार्टी, तपाईँका पार्टीका पार्टीको नेतृत्व जिम्मेवार छ कि छैन? नेपालमा जुन एउटा विद्यमान वामपन्थी जनमत हो त्यस हिसाबले चाहिँ मैले भनेको नेकपा एमालेको जे अपेक्षा हो त्यो अनुसारको भएन भने त्यसका पछाडिको कारण चाहिँ यसरी बुझ्नुपर्छ। र यसभित्र एउटा ठुलो राजनीतिक कारण छ, यसभित्र गठबन्धन छ, यसभित्र चाहिँ कम्युनिस्ट आन्दोलनभित्र आएको चाहिँ एउटा विग्रहको पनि यसको कारण छ, यसरी यसलाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। स्थानीय चुनावमा नेकपा एमाले चाहिँ जस्तो पर्फर्मेन्स गर्यो त्यो पर्फर्मेन्सदेखि तपाईँ सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट छैन। जति हुनुपर्थ्यो त्यति हुन सकेन। नेपालको राष्ट्रिय राजनीतिमा गएको तिन वर्ष वास्तवमा चाहिँ त्यसभित्र पनि वामपन्थी आन्दोलनभित्र एउटा ठुलो आँधीबेरी सिर्जना भयो। आँधीबेरी यसर्थ कि हामीले नेपाली जनताले नेपालको वामपन्थी आन्दोलनका पक्षधरहरूले यसका समर्थक शुभचिन्तकहरूले लामो समयदेखि उठाउँदै आएको चाहना राख्दै आएको नेपालको कम्युनिस्ट पार्टीहरू विभाजित होइन एकताबद्ध हुनुपर्छ भन्ने जुन आवाज थियो त्यसलाई सम्बोधन गर्दै नेकपा एमाले र माओवादी केन्द्र एकताबद्ध भएको थियो तर त्यसलाई हामीले जोगाउन सकेनौँ, त्यो विभाजित भयो। दोस्रो त्यसपछि आम कार्यकर्ता पङ्क्तिभित्र खास गरी एमालेको एकता कम्तीमा एमालेको आन्तरिक एकता बचिराख्नुपर्छ, त्यो चाहिँ पुनः विभाजित हुनु हुँदैन भन्ने अर्को अपेक्षा थियो, त्यो पनि पुरा हुन सकेन, नेकपा एमाले विभाजित भयो दोस्रो कुरा। र यसले चाहिँ नेपालको वामपन्थी पक्षधरहरूको बिचमा एक प्रकारको निराशा, एक प्रकारको चाहिँ नि वामपन्थीहरूसँग नेपाली जनताले यसका समाजवादका पक्षधरहरूले कम्युनिस्ट आन्दोलनका पक्षधरहरूले उठाएका जुन अपेक्षाहरू पुरा हुन्छन् भन्ने जुन एउटा विश्वास पैदा भएको थियो त्यसमा ठुलो ठेस पुगिराखेको थियो। त्यसमाथि हामी यो चुनावसम्म आइपुग्दाखेरि चाहिँ स्वयं देशका वामपन्थी भनिएका वामपन्थी विचार राख्ने वामपन्थी कम्युनिस्ट पार्टीको नाममा सङ्गठित भएका हिजो चाहिँ स्वयं नेकपाभित्र आबद्ध भएको माओवादी केन्द्र, हिजो एमालेभित्र आबद्ध भएको एउटा टिम जो एकीकृत समाजवादी बनाएर हिँड्यो भने यी पार्टीहरूसहित देशको एउटा मुख्य प्रतिपक्षी दलको रूपमा रहेको नेपाली कङ्ग्रेस जुन नेपालको चाहिँ एउटा ठुलो पुरानो इतिहास भएको पार्टी हो उनीहरूको बिचमा एउटा चाहिँ गठबन्धन हुन पुग्यो र पाँचवटा राजनीतिक दलहरू सङ्गठित रूपमा र त्यसको साथमा चाहिँ दृश्य अदृश्य धेरै शक्तिहरू भित्र बाहिरका शक्तिहरू समेत त्यसमा सङ्गठित हुन पुगे र तिनीहरूको उद्देश्य एउटा मात्रै रह्यो चुनाव जित्ने भन्दा पनि नेकपा एमालेलाई हराउने भन्ने कुरा मूल उद्देश्य बन्यो र यो
र त्यो परिस्थितिमा हामी चुनावमा गएका थियौँ र यो यो कारणले हामी चाहिँ आज चाहिँ त्यो देशमा विकसित भएको यो परिस्थितिका हिसाबले त हामीले आएको मत चाहिँ हामीले नेकपा एमालेले प्राप्त गरेको मत चाहिँ अझ धेरै हो भन्छु म तर हाम्रो जुन अपेक्षा हो र आज नेपालमा जुन एउटा विद्यमान वामपन्थी जनमत हो त्यस हिसाबले चाहिँ मैले भनेको नेकपा एमालेको जे अपेक्षा हो त्यो अनुसारको भएन भने त्यसका पछाडिको कारण चाहिँ यसरी बुझ्नुपर्छ र यसभित्र एउटा ठुलो राजनीतिक कारण छ यसभित्र गठबन्धन छ यसभित्र चाहिँ कम्युनिस्ट आन्दोलनभित्र आएको चाहिँ एउटा विग्रहको पनि यसको कारण छ यसरी यसलाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो विग्रहका लागि पाँच गठबन्धनलाई एक ठाउँमा नेकपा एमाले अर्को ठाउँमा पुर्याउनको लागि तपाईँको दल तपाईँको पार्टी तपाईँका पार्टीका पार्टीको नेतृत्व जिम्मेवार छ कि छैन? होइन त्यसमा त हामी त्यसमा चाहिँ कसको बढी कसको कम भन्ने कुरा मात्रै हो त्यसमा चाहिँ हामी सबैको जिम्मेवारी छ त्यसमा एउटाले मात्रै चाहेर विभाजन हुने एउटाले मात्रै चाहेर एकताबद्ध हुने भन्ने प्रश्न होइन त्यसैले गर्दाखेरि हाम्रो आन्दोलनभित्र एक प्रकारको एउटा चाहिँ पार्टीभित्र लामो समयदेखि पार्टीभित्र सैद्धान्तिक वैचारिक कम्युनिस्ट आन्दोलनभित्र सैद्धान्तिक वैचारिक बहस कम हुन थालिरहेको थियो पार्टीभित्र केवल एउटा चुनावदेखि चुनावसम्मको एउटा चाहिँ प्रवृत्ति विकसित भएर गइराखेको थियो पार्टीभित्र चाहिँ कार्यकर्ताको मूल्याङ्कन कार्यकर्ताको चाहिँ व्यवस्थापन जस्ता कामहरूमा चाहिँ धेरै कमीहरू हुँदै गइराखेका थिए र चाहिँ त्यसभित्र अझै खास गरी चाहिँ पार्टी चाहिँ एउटा पार्टीभित्र पार्टीले अवलम्बन गरेको विधानको कार्यान्वयन गर्ने पार्टीभित्र चाहिँ संस्थागत जीवन प्रणाली चाहिँ लागू हुने पार्टीमा चाहिँ सामूहिकतालाई स्थापित गर्ने जस्ता मान्यताहरू चाहिँ खण्डित हुँदै गइरहेका थिए र त्यसले गर्दाखेरि चाहिँ एकातिर आन्दोलनमा लामो समयदेखि काम गरेको लामो चाहिँ जीवन यसका लागि समर्पण गरेका मान्छेहरूमा एक प्रकारको चाहिँ यो आन्दोलनमा यत्रो जीवन मैले समर्पण गरेर के प्राप्त भएर आज पार्टी यो तरिकाले चलिरहेको छ भन्ने जस्ता मान्यताहरू भन्ने जस्ता चाहिँ अभिव्यक्तिहरू आउन थालिरहेका थिए र त्यसभित्र पनि अझै चाहिँ पछिल्लो समयमा आइपुग्दाखेरि चाहिँ नयाँ पुस्तामा हिजो जो 46 सालको आन्दोलनमा चाहिँ 46 सालको को वरिपरि त्योभन्दा अगाडिदेखि पञ्चायत विरोधी सङ्घर्षमा लागेको थियो त्यसपछि हिजो जो चाहिँ 46 पछिको संवैधानिक व्यवस्थामा त्यतिखेरका चाहिँ त्यतिखेरको आन्दोलनमा त्यसपछिको यो 61-62 चाहिँ देशभित्रका पार्टीका पक्ष विपक्षका आन्दोलनहरूमा जो सङ्गठित थिएन वा अथवा सङ्गठित भएर लागिरहेको थियो अथवा त्यसपछि गएर चाहिँ 62-63 आन्दोलनमा चाहिँ जो प्रत्यक्ष रूपले संलग्न भएन त्यसपछिको त्यसमा संलग्न भएर पनि त्यो पार्टीमा सङ्गठित भएन विभिन्न कारणले उसले मत हाल्यो त्यसले गर्दाखेरि यो हिसाबले हेर्दाखेरि चाहिँ सिङ्गो कम्युनिस्ट आन्दोलनभित्र उत्पन्न भएका विकृति विसङ्गतिहरू सिङ्गो कम्युनिस्ट आन्दोलनभित्र उत्पन्न भएको अवसरवाद सिङ्गो कम्युनिस्ट आन्दोलनभित्र उत्पन्न भएको सङ्गठनात्मक अराजकता र सिङ्गो देशमा र सिङ्गो लोकतान्त्रिक प्रणालीमा चाहिँ देखा परेको चाहिँ चुनावदेखि चुनावसम्म र अझै अर्कोमा अर्थमा भन्नुहुन्छ भने राजनीतिमा चाहिँ भएको अपराधीकरण र अपराधको राजनीतिकरण यसले चाहिँ यो यो तरिकाले झङ्गिँदै झङ्गिँदै जाँदाखेरि चाहिँ हामी त्यसलाई कम्युनिस्ट आन्दोलनले कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने यसलाई विकास गर्ने यसलाई अझ बलियो बनाउने अथवा हाम्रो लोकतन्त्रलाई चाहिँ अझ पारदर्शी बनाउने लोकतान्त्रिक अभ्यासलाई अझ पारदर्शी बनाउने प्रणालीमा चाहिँ रूपान्तरणको प्रयत्नहरू गर्ने हाम्रो निर्वाचन प्रणाली स्वयंमा देखा परेका समस्याहरू जो विगतमा हामीले देखा परेका थियौँ ती समस्याहरू समाधान गर्नको लागि हाम्रो प्रणालीमा रूपान्तरण गर्नुपर्ने र सिङ्गो हामीले चाहिँ हामी स्वयं राज्य सञ्चालनको तहमा हामीले चाहिँ रहेर बस्दाखेरि गरेका कामहरूलाई पार्टीभित्र चाहिँ गहन समीक्षा गरेर त्यसको मूल्याङ्कन गरेर ठोस निष्कर्ष निकालेर त्यसका आधारमा अगाडि बढ्नुपर्ने जस्ता विषयहरूमा उत्पन्न भएका जे क्रिया प्रतिक्रियाहरू थिए जे असन्तुष्टिहरू थिए जुन जुन आलोचना थियो टिप्पणी थियो सुझाव थियो ती सुझावहरूलाई हामीले समयमा त्यसलाई तदनुरूप सम्बोधन गर्न सकिरहेका थिएनौँ र त्यसलाई आज यो चुनावमा यो यो आजको विद्यमान भएको परिस्थितिका आधारमा हामी चुनावमा जाँदाखेरि ती सबै कुराहरूले एउटा अर्थ राख्यो र त्यस अनुरूप मान्छेहरूले मतदान गरे र यो परिणाममा हामी छौँ। मैले चाहिँ यसमा समग्रमा यो निर्वाचनको समग्रमा चाहिँ पार्टीको केन्द्रीय कमिटीमा 4-5
विषयमा केन्द्रित रहेर यसको समीक्षा हुनुपर्छ भन्ने मलाई म ठान्छु। त्यसभित्र तपाईँले भनेको यो अन्तर्घातको पाटो पनि त्यसभित्रको एउटा बुधाको विषय हो, एउटा बुधा हो त्यो। त्योभन्दा अझै महत्त्वपूर्ण कुरा भनेको हामीले चाहिँ गएको निर्वाचनमा नेकपा र नेकपा एमाले प्रदेश र सङ्घीय संसदको निर्वाचनमा जुन घोषणापत्र जुन प्रतिबद्धता साथ हामी प्रस्तुत भएका थियौँ र जनताले त्यसलाई जुन विश्वास गरेका थिए, हामीले गरेको मूल कुरा के थियो, हामीले चाहिँ स्थिरता र लोकतन्त्र दुइटैको सुनिश्चितताको निम्ति भनेर हामीले मूल कुरा गरेका थियौँ। त्यसपछि त्यो निर्वाचनमा हामीले प्राप्त गरेको सफलता पछि हामीले चाहिँ त्यही निर्वाचनमा गरेको प्रतिबद्धता बमोजिम पार्टी एकता गर्यौँ र एउटा देशमा सबभन्दा ठुलो एउटा चाहिँ विशाल नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायो भने त्यो नेकपाको नेतृत्वको सरकारले हामीले चाहिँ त्यस्तै र जनतासँग गरेको प्रतिबद्धता बमोजिमको लोकतन्त्र र स्थिरता दुइटैको सुनिश्चितता गर्ने कुरा हामीले 5 वर्ष किन पुरा गर्न सकेनौँ र उल्टै हामी विभाजनमा किन पुग्यौँ, यो एउटा समीक्षाको पाटो, यो चुनावसँग सम्बन्धित रहेर एउटा बहस गर्नुपर्ने एउटा विषय छ। दोस्रो कुरा चाहिँ हामीले चाहिँ नेकपा एमालेको एकता हामीले किन जोगाउन सकेनौँ र नेकपा एमाले स्वयं किन विभाजन गर्यो। दोस्रो विषय पनि यो चुनावसँग चुनावको परिणामसँग सम्बन्धित रहेर छलफल बहस हुने विषय हो। तेस्रो कुरा भनेको चाहिँ यो चुनावमा हामीले जनतासँग गरेको प्रतिबद्धता घोषणापत्र मार्फत त्यो केन्द्रीय घोषणापत्र पालिकाले प्रदेशले वडाले जारी गरेका प्रतिबद्धताहरू हामीले जुन उठायौँ ती उठाइएका विषयहरू हामीले जनतासँग हामी कति लैजान सक्यौँ, जनताले त्यसलाई किन चाहिँ सहज रूपले ग्रहण गर्न अथवा त्यसलाई त्यसप्रति चाहिँ जुन एउटा रुचि अथवा त्यसप्रतिको विश्वास गर्ने तहमा हामीले यसको प्रचार गर्ने कार्यकर्ताको व्यवस्थापन गर्ने त्यसको चाहिँ चुनाव प्रचारको हाम्रो घोषणापत्रका साथमा हाम्रो प्रचारको अभियान र त्यसको व्यवस्थापन त्यसको सञ्चालन र त्यसको प्रभावकारिता यसमा हामीले चाहिँ तेस्रो बुदामा हामीले समीक्षा गर्नुपर्नेछ, छलफल गर्नुपर्नेछ। र चौथो बुदा चाहिँ हामीले चाहिँ के चाहिँ वडा अध्यक्ष सदस्यदेखि पालिकाको प्रमुख उपप्रमुखसम्मको उम्मेदवारको छनौटमा हाम्रो कति ठिक भयो कति बेठिक भयो हामीले त्यसमा अवलम्बन गरेको मापदण्ड त्यो मापदण्डका आधारमा गरिएको छनौट कति तथ्यपरक भयो कति वैज्ञानिक भयो त्यसमा चाहिँ कानेर उचनिच भयो किन भयो यो विषय चाहिँ अर्को चौथो समीक्षाको विषय हो भने त्यसपछि 5 नम्बरमा गएपछि कहाँ देशभरिको कुन पालिकामा कुन पालिकाको कुन वडामा कहाँनिर चाहिँ पार्टीभित्रको असहयोग भयो पार्टीभित्र अन्तर्घात भयो त्यहाँभित्र चाहिँ त्यो अन्तर्घात गरिनुपर्ने कारणहरू के थिए भएको हो भने कसका कारणले भएको यसको मूल्याङ्कन र यसका आधारमा चाहिँ अनि दण्ड र पुरस्कारको समग्रमा यसरी यी मुख्य रूपमा यी 5 वटा विषयमा केन्द्रित रहेर केन्द्रीय कमिटीमा समीक्षा गरियो भने बल्ल यसको समग्र मूल्याङ्कनको पिक्चर आउँछ। नत्र भने एउटा एकपटक ऊ अन्तर्घात भन्यो अन्तर्घातका पछि लायो, अर्कोपटक ए टिकट वितरण भन्यो टिकट वितरणका पछि लायो, अर्कोपटक ए हामीले चाहिँ यस्तो गर्नु पर्थ्यो यसो भएनछ भनेर एउटा बुदामा केन्द्रित रहेर देशभरिको मूल्याङ्कन गर्न थालियो भने त्यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। त्यसैले हामी समग्रमा हाम्रो चाहिँ यो चुनावसँग सम्बन्धित रहेर हाम्रो पार्टीको समग्र जीवनको मूल्याङ्कन किनभने हामी त अब चाहिँ 6 महिनापछि फेरि प्रदेश र सङ्घको निर्वाचनमा जाँदैछौँ त्यसले गर्दाखेरि यो स्थानीय तहको चुनावको यो 5-6 वटा विषयसहितको समग्र मूल्याङ्कन गरेर कहाँनिर चाहिँ कमी भएको त्यसलाई सच्याउने कहाँनिर चाहिँ गलत काम भएको त्यसलाई कारवाही गर्ने र समग्र पार्टीले चाहिँ ध्यान दिनुपर्ने विषयमा कहाँनिर हामी चुकेका छौँ त्यसलाई चाहिँ हामी करेक्सन गरेर जनतालाई एउटा देशलाई एउटा अपिल गरेर पार्टीको तर्फबाट हामी यो फलानु विषयमा आत्म समीक्षा गरौँ हाम्रा कमीहरू यो विषयमा रह्यो त्यसलाई हामी चाहिँ अब सच्याएर जान्छौँ यहाँनिर चाहिँ नेता कार्यकर्ता फलानु फलानुबाट कमजोरी भयो हामी त्यसलाई कारवाही गरेका छौँ यो चाहिँ पार्टीभित्र बसेर पार्टी कार्यकर्ता भएर अन्तर्घात गर्ने छुट कसैलाई छैन भन्ने कुराको समेत सन्देश गर्ने गरी हामीले चाहिँ के छ भने मूल्याङ्कन गरेर अब चाहिँ यसपटकका यसपटक देखा परेका कमीहरू यसपटकको भएको अपूर्णता जे हो
त्यसलाई चाहिँ हामी फेरि दोहोऱ्याउने छैनौँ। लोकतन्त्रको पक्षमा, राष्ट्रियताको पक्षमा, भ्रष्टाचारका विरुद्धमा, शोषण उत्पीडनका विरुद्धमा, जनजीविकाको पक्षमा हामी दृढतापूर्वक उभिन्छौँ। र त्यो पनि कम्युनिस्ट आन्दोलनको, कम्युनिस्ट पार्टीको त्यसको सैद्धान्तिक वैचारिक ओरिएन्टेसनमा हामी त्यसबाट विचलित हुँदैनौँ भन्ने कुरालाई हामीले चाहिँ अपिल गर्नुपर्ने आवश्यकता छ। होइन, तपाईँले भन्नुभएकोमा पार्टीभित्र वडा अध्यक्षलाई नदिने, सदस्यहरूलाई दिने, अथवा पालिकाको प्रमुखलाई नदिने, बाँकी सबै प्यानललाई दिने, त्यसमाथि अझै चाहिँ के छ भने स्वतन्त्रहरूलाई भोट हाल्ने र स्वतन्त्रलाई जिताउने पनि भयो नि। त्यसले गर्दाखेरि यसबाट हामीले के सन्देश लिनु पर्यो भन्दाखेरि चाहिँ, एक, मतदाताले पार्टीहरूमाथि आफ्नो मतको माध्यमबाट पार्टीहरूमाथि प्रश्न गरेका छन् एक। दोस्रो कुरा चाहिँ पार्टीहरूले हामीले अब त्यो प्रश्नको जवाबसहित जानुपर्छ अब जाँदाखेरि, एक। दोस्रो चाहिँ हामीले पार्टीहरूले, नेकपा एमाले, अरू सबै पार्टीहरूले आफ्ना जुन जुन ठाउँहरूलाई भोट ब्याङ्क भनेका थियौँ ती त्यही अवस्थामा छैनन् है, गढहरू भत्किए। तिम्रो त्यो चाहिँ माथिबाट नेताहरूले तपाईँले हामीलाई हाम्रो यो ब्याङ्क हो, हाम्रो गढ हो भनेर बस्नुभयो भने तपाईँ चाहिँ फेल खानुहुन्छ है। त्यस कारणले गढ रक्षा गर्न चाहनुहुन्छ भने होसियार हुनुहोस्, सचेत हुनुहोस्, सचिनुहोस्। दोस्रो कुरा, त्यसलाई हामीले अब सम्बोधन गर्नु पर्यो। तेस्रो कुरा चाहिँ, तपाईँले उठाएको उम्मेदवार, मैले हाम्रो कुनै पनि पार्टीले उठाएको उम्मेदवार, त्यो चाहिँ जनताको नजरमा चाहिँ गिरेको छ, त्यो चाहिँ असल मान्छे हो भन्ने कुरा यदि छैन भने पार्टीको नाममा भोट हालिँदैन है, पार्टीको दास्ता स्वीकारिँदैन। पार्टीको नाममा जो मान्छे उठाए पनि भोट हालिँदैन है, सचेत हुनुहोस्। यसको अर्थ यो पनि हो कि त्यस कारणले त्यही भएर भनेको कि हामीले चाहिँ त्यसो किन भयो भन्दाखेरि, हामीले तलको समग्र पार्टी पङ्क्तिलाई पार्टीको महत्त्व के हो, हाम्रो पार्टीले उठाएका विचार, सिद्धान्त, नीति, कार्यक्रम किन सही छन्, हाम्रो पार्टीको संगठनात्मक प्रणाली के हो, त्यसभित्र त्यसमा चाहिँ नि त्यसको त्यसभित्रको चाहिँ नि बहस छलफल र त्यहाँभित्र चाहिँ कार्यकर्ता पङ्क्तिको समर्थक शुभचिन्तकहरूको चाहिँ त्यो बहस छलफलमा निर्णय प्रक्रियामा उसको संलग्नता जस्ता प्रश्नहरूमा हामीले जति ध्यान दिनुपर्ने थियो, त्यसको प्रभावकारी कार्यान्वयन हामीले जसरी गर्नुपर्ने थियो, त्यो चाहिँ हामीले गरिरहेका छैनौँ भन्ने कुराको अर्थमा मैले यसलाई बुझ्छु। होइन, यसमा चाहिँ के छ भन्दाखेरि, मलाई लाग्छ कि लाग्दैन दोस्रो कुरा हो, तर आवश्यकता के हो भन्दाखेरि, आज नेपालको आवश्यकता भनेको नेपालका वामपन्थीहरू, नेपालका कम्युनिस्टहरू एकताबद्ध हुनुपर्छ। यो राष्ट्रिय आवश्यकता हो, यो आजको हिजोको पनि आवश्यकता हो, यो आजको पनि आवश्यकता हो, यो भोलिको पनि आवश्यकता हो। तर यो कुरा गरिरहँदाखेरि आज यसभित्र चाहिँ केही यससँग जोडिएका केही यक्ष प्रश्नहरू छन्। त्यो प्रश्न के हो भन्दाखेरि, पहिला त जुन दल वामपन्थी पार्टीको रूपमा, कम्युनिस्ट पार्टीको रूपमा सङ्गठित छ, आफूले उसलाई मार्क्सवाद लेनिनवादलाई उसले आफ्नो मार्गदर्शक विचार सिद्धान्त भन्छ, होइन, उसले चाहिँ वैज्ञानिक समाजवाद मेरो लक्ष्य हो भन्छ भने, मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्ने, वैज्ञानिक समाजवादलाई आफ्नो लक्ष्य मान्ने पार्टीले सबभन्दा पहिला त्यसले चाहिँ त्यो पार्टीको जनतासँगको सम्बन्ध के हो, त्यसले चाहिँ उत्पीडित समुदायका बारेमा, महिलाका बारेमा, जनजातिका बारेमा, आर्थिक रूपले चाहिँ नि विपन्न चाहिँ वर्गका बारेमा, त्यसपछि शोषण उत्पीडनमा परेका जाति समुदाय मानिसहरूका बारेमा, जनजीविकाको प्रश्नमा कस्तो विचार राख्छ त्यसले, र त्यसले चाहिँ नेपाली समाजको परिवर्तनको लागि बाधक त्यसले कसलाई देख्छ, के कारणले हाम्रो समाज परिवर्तन हुन सकेन भन्ने कुराको बारेमा त्यसले के धारणा बोक्छ,
सबभन्दा पहिला त त्यो वामपन्थी भन्ने पार्टीले आफ्नो त्यो विचारलाई स्पष्ट भइसकेपछि उसले चाहिँ निष्कर्ष निकाल्नु पऱ्यो कि मैले कोसँग मिल्न हुन्छ कोसँग मिल्नु हुँदैन, मैले कोसँग सहकार्य गर्दा वामपन्थी आन्दोलन बलियो हुन्छ, मैले कोसँग सहकार्य गर्दा वामपन्थी आन्दोलन कमजोर हुन्छ। हामीले चाहिँ आज तपाईँले मलाई सोध्नुभयो भने नेपाली समाजको आजको चाहिँ बाधक, नेपाली समाजको परिवर्तनको रूपान्तरणको बाधक चाहिँ शक्ति के हो भन्दाखेरि दलाल पुँजीवाद हो। त्यो दलाल पुँजीवादको प्रतिनिधित्व गर्ने पार्टी पनि देशमा छन्, त्यसको त्यसको विरोध गर्ने र दलाल पुँजीलाई विस्थापित गरेर राष्ट्रिय पुँजीको विकास गरेर समाजवादमा जानुपर्छ भन्ने विचार राख्नेहरू पनि हामी छौँ भने अब चाहिँ त्यो दलाल पुँजीवादको जसले प्रतिनिधित्व गर्छ त्यसको मूल प्रवृत्ति त्यसले त्यही बोक्छ भने त्यो शक्तिसँग मिलेर अर्को वामपन्थी पार्टीलाई पराजित गर्ने उद्देश्य राखेर कम्युनिस्ट पार्टीको एकताको कुरा गर्नु के अर्थ हुन्छ? त्यसकारणले आज नेपालमा हामीले कम्युनिस्ट पार्टीको एकताको, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने कुरा अथवा वैज्ञानिक समाजवादका पक्षधरहरू एकताबद्ध हुनुपर्छ भन्ने कुरा वा चाहिँ के छ भने वर्गीय पक्षधरताका आधारमा त्यसका आधारमा हाम्रो चाहिँ नि एकता र चाहिँ सहकार्य अगाडि बढ्छ, एकता सहकार्य एक सङ्घर्ष एकता र रूपान्तरणको कुरा पनि वर्गीय पक्षधरताका आधारमा चाहिँ नि फरक फरक हुन्छ भन्ने कुरालाई तपाईँले मध्यनजर गर्नुहुन्छ भने आज नेपालमा भएका कम्युनिस्ट पार्टीहरूले हरेकले चाहिँ नि एकपटक सोच्नु पऱ्यो कि आफ्नो पार्टीको तर्फबाट सोच्नु पऱ्यो कि विपरीत ध्रुवको विचार बोक्नेसँगको सहकार्य बाट मुक्त हुने वा त्यो सहकार्यलाई अझ मजबुत बनाएर अगाडि बढ्ने, यस विषयको स्पष्टता भइसकेपछि यसका आधारमा कोसँग एकता हुन्छ कोसँग सहकार्य हुन्छ भन्ने कुरालाई निर्धारण गर्छ भन्ने कुरा म ठान्छु। तपाईँले सङ्केत गर्नुभएकोबाट म के बुझ्न सक्छु भने माओवादी नेकप माओवादी केन्द्र र अहिले नेपाली काङ्ग्रेस बिच अथवा लगायतका अन्य दल अलि गठबन्धनका अन्य शक्तिहरू बिच भएको एकता एउटा फरक वैचारिक आधारमा तपाईँले एउटै विचारमा आधारित त्यो गठबन्धन होइन एकता होइन भन्नेतर्फ तपाईँले सङ्केत गरे जस्तो लाग्यो र उनीहरू माओवादी केन्द्र एमालेसँग अथवा एमाले लगायतका अन्य वामपन्थीहरूसँग एकीकृत हुँदा राम्रो हुन्छ त्यतापट्टिको त्यो माओवादी र काङ्ग्रेसको हिमचिम ठिक छैन भन्नेतर्फ तपाईँले सङ्केत गरे जस्तो मलाई लाग्यो। तर उनीहरू पनि के भन्छन् भनेदेखि एमाले आफ्नो चरित्र बदल्यो, दक्षिणपन्थी चरित्र भयो, यही संविधानमाथि एमालेको नेतृत्वमा प्रहार भयो, त्यसकारण एमाले भन्दा बरु प्रगतिशील शक्ति काङ्ग्रेस पो हो कि भन्ने ढङ्गले पनि व्याख्या हुने गरेका छन् कि हो। त्यसमा त्यही मैले भने त्यसमा स्पष्ट हुनु पर्यो, जस्तो माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशनले पास गरेको डकुमेन्टले एमालेको राष्ट्रिय महाधिवेशनले पास गरेको डकुमेन्टले भन्दा कङ्ग्रेससँगको कङ्ग्रेसको बारेको व्याख्यामा चाहिँ माओवादीको व्याख्या तपाईँले पढ्नुभयो भने अझ अझ केही कुरामा म बढी प्रष्ट भएको देख्छु दस्तावेजमा। तर एमाले त कङ्ग्रेस मुलुकको प्रमुख प्रतिपक्षी दल हो, मुख्य दल हो, मुख्य प्रतिस्पर्धी हो, त्यससँग सहकार्य गरेर जान सकिँदैन भन्ने कुरामा त एमालेको त प्रष्ट दृष्टिकोण छ त होइन। त्यसले गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि माओवादीले दस्तावेजमा चाहिँ दस्तावेजमा कङ्ग्रेस दक्षिणपन्थी विचारको पुँजीवादी विचारको दलाल पुँजीको चाहिँ नायक नेतृत्व गर्ने शक्ति भनेर चाहिँ दस्तावेजमा भन्ने अनि व्यवहारमा तपाईँले भने जस्तो प्रगतिशील देख्ने भयो भनेदेखि त वामपन्थी आन्दोलनको दृष्टिकोणले त बडो चाहिँ दुर्भाग्य यो त तर हामीले माओवादीलाई आक्षेप लगाइरहँदा अर्को कुरा पनि हामीले के भुल्नु हुँदैन भने हिजो प्रजातान्त्रिक शक्तिका नाउँमा अलायन्स गर्ने नाउँमा त काङ्ग्रेससँग एमाले पनि सहकार्य गरेको थियो नि त होइन। त्यसमा चाहिँ हामीले हिजो चाहिँ हिजो पञ्चायत विरुद्धको सङ्घर्षमा पञ्चायतलाई फालेर बहुदल ल्याउने भन्ने कुरामा डेमोक्राट र वामपन्थीहरूको बिचमा सहकार्य भयो, पछि सरकार हिजो गणतन्त्र ल्याउने निरङ्कुश तन्त्रलाई समूल अन्त्य गर्ने र गणतन्त्र ल्याउने भन्ने कुरामा सहयात्रा भयो। त्यो चाहिँ तपाईँ स्वयं पुष्पलालको व्याख्या थियो कि पञ्चायतका विरुद्ध संयुक्त सङ्घर्ष बाहेक पञ्चायत ढाल्न सकिँदैन भन्ने निष्कर्ष थियो र त्यो सही पनि थियो। तर पञ्चायत ढाल्न हामीले सहकार्य गरेका थियौँ,
गणतन्त्र ल्याउन सहकार्य गरेका थियौँ। त्यसो भनेदेखि त हामीले सबभन्दा पहिला त हाम्रो महाधिवेशनले पास गरेको डकुमेन्ट गलत हो भन्ने ठाउँमा पुग्नु पऱ्यो र त्यो डकुमेन्टलाई सच्याउनु पऱ्यो नि त। यदि वर्ग पक्षधरताका आधारमा पार्टी जन्मिन्छन्, वैज्ञानिक सिद्धान्तको पक्षमा हामी उभिने कि चाहिँ यथास्थितिको पक्षमा वा चाहिँ पुँजीवादको पक्षमा वा चाहिँ अर्को कुनै अलौकिक शक्तिप्रति विश्वास गरेर सङ्गठित हुने भन्ने कुरा त यो त। त्यसैले गर्दाखेरि म फेरि पनि म कम्युनिस्ट आन्दोलनको एकताको पक्षमा छु। एकताबद्ध आवश्यकता हो देशको। आजको संसारको जुन साम्राज्यवादी दुनियाँ पुँजीवादी दुनियाँमाका चाहिँ लाई हामीले नेपालको कम्युनिस्ट आन्दोलनले ब्यालेटको माध्यमबाट जुन च्यालेन्ज गरिरहेको थियो त्यो त्यसलाई रक्षा गर्न नसक्नु हाम्रो कमजोरी हो र फेरि त्यस सचिएर हामी त्यही ठाउँमा जानुपर्छ। यदि हामीले मुलुकको रूपान्तरण मुलुकको परिवर्तन गर्ने कुरालाई नै हाम्रो मूल एजेन्डा बनाएर हामी अगाडि बढिरहेका छौँ र बढ्न चाहन्छौँ भने हामी त्यो ठाउँमा पुग्नुपर्छ। तर त्यो ठाउँमा पुग्नको लागि हो एमालेको तर्फबाट पनि करेक्सन गर्नुपर्ने कुराहरू छन्, त्यसमा बहस गर्न सकिन्छ। तर एमालेसँग करेक्सन हुन्छ कि हुन्न भन्ने कुराको बहसलाई छोडेर अनि चाहिँ बुर्जुवा शक्तिसँग मिलेर अनि अर्को कम्युनिस्ट पार्टीलाई हराउने कुरालाई चाहिँ मुख्य केन्द्रबिन्दु राखेर अगाडि बढिन्छ भनेदेखि त त्यसले वामपन्थी आन्दोलनको सेवा गर्छ कि त्यसले प्रतिक्रियावादीको सेवा गर्छ भन्दा त्यसले प्रतिक्रियावादको सेवा गर्छ। इगोको कारणले मलाई प्रचण्ड मन परेन, मलाई चाहिँ अर्को साथीलाई केपी ओली मन परेन, अर्को साथीलाई माधव नेपाल मन परेन, अनि त्यसपछि त्यसका आधारमा चाहिँ सिङ्गो आन्दोलनका बारेमा निर्णय गर्ने निष्कर्ष निकाल्ने त्यसो भयो भने त्यही हो वैज्ञानिक विचार, त्यही हो चाहिँ मार्क्सवाद पढ्नेहरूले गर्ने त्यही हो, मार्क्सवादी हो भन्नेहरूले निकाल्ने निष्कर्षको तरिका यही हो। ठोस परिस्थितिको ठोस विश्लेषण गरेर निष्कर्ष निकालेर अगाडि बढ भन्नुको तात्पर्य के हो? यही हो त। त्यसो हो भने कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटीहरू कम्युनिस्ट पार्टीका पोलिटब्युरोहरू मिलेर एक ठाउँमा बसेर हाम्रा कमजोरीहरूमाथि निर्मम समीक्षा गरेर पार्टी एकतातर्फ तपाईँहरू अगाडि बढ्ने हो। त्यही भएर मैले अघि पाँचवटा विषय भने विगतको पाँच वर्ष हामीले खेलेको भूमिका आज चाहिँ हामीले गर्नुपर्ने काम हामीले खेलेको भूमिका हामीले चाहिँ कार्यकर्ताको मूल्याङ्कन उम्मेदवार बनाउने टिकट बाँड्ने प्रक्रियामा हामीले अवलम्बन गरेको मापदण्ड मेथड निष्कर्ष र त्यसपछि चुनावमा जाँदाखेरि चाहिँ को पार्टी परिचालन त्यसको सामूहिक रूपले चाहिँ त्यसको परिचालन हामीले कहाँनिर कति गऱ्यौँ कति गर्न सक्नु पर्थ्यो कति प्रभावकारी भयो त्यसको मूल्याङ्कन र त्यसपछि कार्यकर्ताभित्र चाहिँ नि व्यक्ति हेरेर पार्टीले निर्णय गरिसकेपछि त्यो निर्णयलाई बोकेर हिँड्ने मामिलामा कहीँ कतै कतिपय ठाउँहरूमा देखा परेका जे समस्याहरू छन् यसको समग्र मूल्याङ्कन चाहिँ केन्द्रीय कमिटीले गर्नुपर्छ। त्यसमा व्यक्ति हेरेर होइन, व्यक्तिको अनुहार हेरेर होइन, अर्को दलले खेलेको भूमिकालाई हेरेर होइन, आफ्नो पार्टी र आफ्नो पार्टीभित्र हामीले गरेको कामलाई हेरेर हामीले चाहिँ त्यसको मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले यो कुराको लागि चाहिँ यो एकाध महिना धेरै महत्त्वपूर्ण छ। त्यसमा चाहिँ नेपालको कम्युनिस्ट पार्टीहरूले स्वयं नेकपा एमाले र अरू कम्युनिस्ट पार्टीहरूले यो घटना परिघटनालाई कसरी मूल्याङ्कन गर्छ, समग्र कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट आन्दोलनको रक्षा यसको विकास हाम्रो संविधानको रक्षा र यसको कार्यान्वयन हाम्रो चाहिँ सम्प्रभुता हाम्रो राष्ट्रियता हाम्रो चाहिँ स्वाभिमान र नेपालको कम्युनिस्ट आन्दोलनले बोकेका अघि मैले भनेको छु जनजीविकाको एजेन्डाको पक्षधरता भ्रष्टाचार कमिसन तन्त्रको विरोधको चाहिँ नेतृत्व शोषण उत्पीडनको विरुद्धको हाम्रो चाहिँ एजेन्डा देशमा चाहिँ के छ भने आत्मनिर्भर बनाउनुको लागि चाहिँ रोजगारीको सिर्जना गर्ने उत्पादनलाई वृद्धि गर्ने र देशमा चाहिँ के छ भन्दाखेरि राष्ट्रिय पुँजीको विकासको माध्यमबाट समाजवादको तयारी गर्ने दलाल पुँजीलाई विस्थापित गर्ने यो एजेन्डामा केन्द्रित भएर अगाडि बढ्नको लागि हामी कोसँग मिल्न हुन्छ कोसँग मिल्न हुन्न कोसँग सहकार्य गर्नुपर्छ कोसँग सङ्घर्ष गर्नुपर्छ
को हाम्रो मित्र शक्ति हो, को हाम्रो चाहिँ नि समाजको चाहिँ नि विरोधी शक्ति हो, अग्रगमनको को पक्षधर हो, प्रतिगमनको पक्ष चाहिँ पश्चगमनको को प्रतिनिधित्व हो भन्ने कुरालाई चाहिँ नि ध्यानमा राखेर पार्टीहरूले कम्युनिस्ट त्यसमा पनि कम्युनिस्ट आन्दोलनले कम्युनिस्ट पार्टीहरूले आफ्नो मूल्याङ्कन गरेर र आगामी दिनमा के गर्न हुन्छ के गर्न हुन्न भन्ने बारेमा आफ्नो मूल्याङ्कन गरेर त्यो मूल्याङ्कनका आधारमा चाहिँ कम्युनिस्ट पार्टीहरूको त्यो निष्कर्षका आधारमा कम्युनिस्ट पार्टीहरूको बिचमा चाहिँ नि सहकार्य र एकताको छलफलले प्रारम्भ पाउनुपर्छ। हामीले हार्यौँ अब मिलौँ, फल्लाले चाहिँ भन्दा फल्लाले भोट धेरै ल्याएर आयो थोरै आयो त्यस कारणले मिलौँ, भोट ल्याउनका लागि मिलौँ, कोही कोही साथीहरूले कोही नेताहरूले चुनाव जित्नका लागि मिलौँ, कोही कोही फलानु फलानु नेताहरूलाई प्रधानमन्त्री बनाउनका लागि मिलौँ, त्यसो भए देशलाई बलियो बनाउनको लागि जनतालाई बलियो बनाउनको लागि हाम्रो समाजको चाहिँ नि विकास निर्माण समुन्नतिको लागि न्याय र समानताको लागि स्वतन्त्रता र चाहिँ नि सम्प्रभुताको लागि जनजीविकाको ग्यारेन्टी गर्दै भोलि गएर चाहिँ हामीले देशलाई चाहिँ वैज्ञानिक समाजवादको चाहिँ तहमा पुर्याउने उद्देश्यलाई टेवा पुर्याउनको लागि त्यसमा योगदान गर्नको लागि यो आन्दोलनको एकताको आवश्यक छ भन्ने हिसाबले यसको चाहिँ नि व्याख्या र त्यसअनुसारको चाहिँ नि तयारी त्यसअनुसारको चाहिँ नि सहकार्य त्यसअनुसारको एकताको पक्षमा नेपालको कम्युनिस्ट आन्दोलन उभिनुपर्छ। कम्युनिस्ट यसका कार्यकर्ताहरू यसका समर्थकहरू यसका नेताहरूले यस दिशामा चाहिँ नि आफ्नो योगदानलाई अगाडि बढाउनुपर्छ जसले गर्दाखेरि हामीले मङ्सिरको निर्वाचनलाई प्रदेश र सङ्घीय निर्वाचनलाई पनि हामीले विजयको तहमा पुर्याउन सक्छौँ र विजय त्यो उद्देश्यका लागि विजय हो भन्ने अर्थमा यसलाई जनतालाई आश्वस्त गर्न सक्यौँ भने त्यो चाहिँ परिणाममुखी हुन्छ फलदायी हुन्छ त्यसले हाम्रो आन्दोलनलाई कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउँछ र त्यसले मुलुकको हित गर्छ भन्ने मेरो अपेक्षा हो र चाहना पनि हो। म त्यसका लागि चाहिँ निरन्तर सङ्घर्षशील रहन्छु।